एन्ड सेकेन्ड राउट इज प्रोफेसर्स कसैलाई इमेल गर्नु पर्दैन, डिरेक्ट युनिभर्सिटीमा अप्लाई गर्नु। या मलाई यसको बारेमा चाहिँ खासै थाहा थिएन पहिला, तर म चाहिँ टिए पनि हो यहाँनिर र मैले स्टुडेन्ट्सहरूलाई पढाउँछु। स्टुडेन्ट्स भन्दा पनि पिएचडी स्टुडेन्ट नै हुनुहुन्छ उहाँहरू पनि, अनि तर मैले अलरेडी त्यो कोर्स लिइसकेको छु। सो उहाँहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ र मैले कसरी हजुरले अप्लाई गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ डिरेक्ट युनिभर्सिटीमा अप्लाई गर्नुभएको रहेछ। नट मैले गरे जसरी प्रोफेसर्सले इमेल गरेर होइन, तर डिरेक्ट एप्लिकेसन पठाउने भन्नाले युनिभर्सिटीको लिस्ट खोज्नु पहिला युनिभर्सिटीहरू होइन, हजुरलाई कुन युनिभर्सिटी मनपर्छ। फर इक्जाम्पल म फेरि एमएसयुकै नै लिन्छु इक्जाम्पल है, जस्तो मिशिगन स्टेट युनिभर्सिटीमा हजुरलाई आउनु मन लाग्यो अरे होइन, जुन डिपार्टमेन्टमा जान चाहनुहुन्छ, मेबी फरेस्ट्री डिपार्टमेन्ट होस् या फरेस्ट्रीको इक्जाम्पल लिउँ, फरेस्ट्रीको डिपार्टमेन्ट छ भनेपछि एमएसयु फरेस्ट्री डिपार्टमेन्ट भनेर टाइप गर्नुहोस्। त्यसपछि फरेस्ट्री डिपार्टमेन्टको ग्रेजुएटवाला प्रोग्राममा टाइप गर्नुहोस्, क्लिक गर्नुहोस् होइन। अनि त्यो क्लिक गरेपछि ग्रेजुएट प्रोग्राममा डेडलाइन्स लेखे हुन्छ कि इनरोलमेन्टको डेडलाइन्स कहिले हो भनेर। सो इफ अक्टोबर या नोभेम्बर छ भनेपछि हजुरले के गर्नुहोस् भने जे जे डकुमेन्ट मागेको छ त्यो चाहिँ डिरेक्ट युनिभर्सिटीलाई अप्लाई भन्नाले कसैले केही नगरे सिधै एप्लिकेसन नै फिल गरिदिने। सो त्यसरी पनि हजुरले अब 6-7वटा युनिभर्सिटीमा एउटा युनिभर्सिटीमा अप्लाई गरेर त म चान्सेस धेरै छ भन्दिनँ होइन, तर धेरै युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नुहोस् भन्छु म चाहिँ। अनि त्यसमा पनि धेरै स्टुडेन्ट्सहरूको हुने रहेछ भनेर मैले थाहा पाएँ। जो मेरो साथीहरू थिए जसलाई मैले पढाएँ, नेपाली पनि हुनुहुन्थ्यो, अफगानिस्तानी हुनुहुन्थ्यो, अनि त्यसपछि पाकिस्तानीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यसरी आउनुभएको रहेछ भन्नाले डिरेक्ट युनिभर्सिटीमा एप्लिकेसन पठाएर अनि एक्सेप्ट भएपछि चाहिँ उनीहरूले चाहिँ खबर गर्छन् फन्डिङ छ वा छैन भनेर। कहिले के हुन्छ भनेपछि डिपार्टमेन्टसँग पैसा हुँदैन र उनीहरूले चाहिँ हामीसँग पैसा नहुन सक्छ, मेबी फन्ड नगर्न सकौँला भनेपछि पनि हजुर रिक्वेस्ट गर्ने हो। मेबी म प्रोफेसर्सहरू कुरा गर्न सक्छु, हजुरले कोहीसँग मलाई कनेक्ट गराइदिन सक्नुहुन्छ भनेर जस कुरा गर्ने, अनि उहाँहरूले चाहिँ यसरी नै पाउनुभयो रहेछ। सो मेन थिङ इज डिरेक्ट एप्लिकेसन डेडलाइन भन्दा अगाडि युनिभर्सिटीलाई पठाइदिने एन्ड जस्ट वेट फर इट। मेबी गुड लक हुनसक्छ अनि हजुरले पाउन सक्नुहुन्छ पिएचडी।